नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जका मेयर विष्टद्वारा भौतिक पूर्वाधार मन्त्री राईसँग भेटघाट। नेपालगञ्जको समग्र विकास सहित राईलाई 5 बुझे ध्यानाकर्षण पत्र। दाङ टरिगाउँ एयरपोर्टको बाउजर फिर्ता लैजाने तयारी। विरोधमा तुलसीपुर उपमहानगरपालिकाद्वारा बाउजर ट्याङमा तालाबन्दी। बाँकेको राप्ती सुनारी गाउँपालिकाको प्रशासकीय अधिकृतमा खत्री। पालिका अध्यक्षद्वारा स्वागत। इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता। र सांस्कृतिक महत्वको साउन 15 खिर खाएर मनाइयो। अब खबर विस्तारमा। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्त्याग राईलाई भेटेर नेपालगञ्जको समस्याबारे ध्यानाकर्षण गराउनु भएको छ। आइतबार काठमाडौँस्थित मन्त्री निवासमै पुगेर नगर प्रमुख विष्टले नेपालगञ्जको समग्र विकासबारे राईको ध्यानाकर्षण गराउनु भएको हो। राई पनि नेपालगञ्ज बासिनै भएकाले नेपालगञ्जको विकासका लागि सहकार्य गरेर अघि बढ्न विष्टले आग्रह गर्नुभएको थियो। मन्त्री राईलाई नगर प्रमुख विष्टले 5 बुझे ध्यानाकर्षण पत्र समेत बुझाउनु भएको छ। नेपालगञ्जको जमुनादेखि मणिकापुरसम्मको अस्फाल्ट कालोपत्रे गरिनुपर्ने, जमुनादेखि राजा चोकसम्म स्ट्रेट लाइट र ट्राफिक लाइट जडान गरिनुपर्ने, महत्वपूर्ण चोकहरूमा आकाश पुल निर्माण गरिनुपर्ने, विभिन्न वडामा 15 किलोमिटर सडक तथा नाला निर्माण गरिनुपर्ने तथा अन्य सडक सुधार र स्तरोन्नतिका लागि पहल गरिदिन आग्रह गरेसहितको ध्यानाकर्षण पत्र बुझाइएको विष्टको सचिवालयले जनाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री राईले नेपालगञ्जको समग्र विकासका लागि आफू स्थानीय सरकारसँग मिलेर जाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सल्यानको कालीमाटी गाउँपालिकाबाट बाँकेको राप्ती सुनारी गाउँपालिकामा सरुवा भई आउनुभएका नयाँ प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्रीलाई स्वागत गरिएको छ। आइतबार एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलले खत्रीलाई स्वागत गर्नुभएको हो। अध्यक्ष पौडेलसहित गाउँपालिकाका उपाध्यक्ष मनिषा सिंह थारू, लेखा अधिकृत गौरव कुमार लामिछानेले लगायत अन्य कर्मचारी तथा जनप्रतिनिधिहरूले नयाँ प्रमुख प्रशासकीय अधिकृत खत्रीलाई स्वागत गर्नुभएको थियो। स्वागत कार्यक्रममा अध्यक्ष पौडेलले कर्मचारी र जनप्रतिनिधि बीचको सहकार्यले मात्र गाउँपालिकाको विकास सम्भव भएको बताउनुभयो। जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध नङ र मासु जस्तै भएकाले उहाँले कर्मचारीलाई जनप्रतिनिधिले काम गर्ने वातावरण सिर्जना गरिरहेको बताउनु भएको छ। सो क्रममा प्रमुख प्रशासकीय अधिकृत खत्रीले आफू राप्ती सुनारीमा कार्यरत रहँदासम्म इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले जनप्रतिनिधि र आफ्ना सहकर्मी कर्मचारीसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। दाङ टरिगाउँ एयरपोर्टबाट विमानमा इन्धन भर्नका लागि ल्याइएको बाउजर फिर्ता लैजान थालेपछि तुलसीपुर उपमहानगरपालिकाले ताला लगाएको छ। उपमेयर स्यानी चौधरीको नेतृत्वमा गएको उद्योगी व्यवसायी र जनप्रतिनिधिको टोलीले टरिगाउँ एयरपोर्टमा रहेको बाउजर ट्याङ्क र इन्धन ट्याङ्की राखेको गेटमा बाहिरबाट तालाबन्दी गरेको हो। आइतबार बाउजर मेसिन फिर्ता लैजान थालेको कुरा सार्वजनिक भएपछि उपमेयर चौधरी, तुलसीपुर 12 का वडाध्यक्ष खुसीराम चौधरी, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसे, महासचिव बिनिल केसी लगायतको टोली टरिगाउँ एयरपोर्टमा पुगेको थियो। त्यसक्रममा उपमेयर चौधरीले कुनै पनि हालतमा बाउजर मेसिन फिर्ता जान नदिने र त्यस्तो स्थिति उत्पन्न भएमा बाटोमै सुत्ने चेतावनी दिनुभएको थियो। यसैबीच तुलसीपुर उद्योग वाणिज्य सङ्घले हवाई इन्धन डिपो कार्यालय तुलसीपुरका प्रमुख विपिन श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको छ। आइतबार साउनको 15 गते खिर खाएर मनाइएको छ। कुनै धार्मिक महत्व नभए पनि सांस्कृतिक रूपमा मनाउने चलन रहेको छ। 1 महिना अघि असार 15 गते दही चिउरा खाए जस्तै साउनको 15 मा खिर खाने चलन रहेको छ। असार 15 मा दही चिउरा खाँदै रोपाई गरेका किसानले असारको व्यस्तताबाट केही राहत मिलेपछि साउन 15 मा खिर खाने गर्छन्। वर्षाको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खिर खाने गरिएको बताइन्छ। असार महिनाभरि हिलोमा काम गर्दा चिसो लाग्ने र तातो खिर खाँदा चिसोबाट जोगिने जनविश्वास छ। प्रापूर्वकालदेखि नै पुर्खाहरूले मौसम अनुसार श्रम र मानव स्वास्थ्यलाई सन्तुलनमा राख्न यस प्रकारको भोजनलाई चलन चल्तीमा ल्याएका हुन्। नेपाल डेरी एसोसिएसनका अनुसार अघि पछिको तुलनामा झन्डै 5 गुणा भन्दा बढी दुध
खपत साउन 15 हुने गरेको छ। तपाईं अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम। बुढाबुढी हतारिँदै कता जान लाग्यो? हामी कोरोना विरुद्धको तेस्रो अर्थात् बुस्टर डोज लगाउन हिँडेको। बुस्टर डोज होइन, यो दोस्रो डोज त हामीले पनि ला हो। बुस्टर डोजको बारेमा त थाहा भएन त, के हो खासमा? ए हो र दाई, अहिले पहिले छुटेकाहरूलाई पहिलो र दोस्रो डोज, अनि दोस्रो डोज लगाएको 3 पुगेकोहरूलाई बुस्टर डोज खोप उपलब्ध गराइरहेको छ। ए हो र, त्यसो भए त म र मेरो श्रीमती पनि खोप लाउन जानु पर्यो नि। अनि छोरीलाई नि? मैले अस्ति भर्खर स्कुलमा लगाइसके, दुवै डोज लगाए। अँ त साँची, बरु तिम्रो उमेर समूहका स्कुल नजाने कोही हुनुहुन्छ भने उनीहरूलाई खोप केन्द्रमै गएर खोप लाउन भनिदिनु ल। हस् आन्टी, हस् बाई बाई। हस् बाई बाई। COVID-19 विरुद्धको खोपको बुस्टर मात्राले कोभिड रोगसँग लड्ने शरीरको क्षमतालाई अझ बलियो बनाउँदछ। त्यसैले दोस्रो मात्रा खोप लिएको 3 पुगेका 18 माथिका सबैजनाले बुस्टर मात्रा खोप लिन जरुरी छ। खोप लगाऊ, सुरक्षित बनाऊ। नयाँ प्याराशुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्याराशुट नेचुरली स्याम्पू, केमिकललाई भनौनो नेचुरललाई भनौ यस। Shimal is a true hustler. I don't even know how she does it. I mean, from attending her classes in the morning to running her own startup, and yes, not to forget, she's a party maker too. How do you manage to look so good even while you hustle? With Live-On Damage Protect, you can too. It gives me 5x protection against heat treatment and 10x protection from pollution and sun damage. Live-On, good hair day every day. विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सेवा ठप्प पारेर विद्युतीय रिक्सा चालकहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले विद्युतीय रिक्सा चालक अनुमति पत्रको आवेदन पत्रको परीक्षा नखोलेको अवस्थामा ट्राफिक प्रहरीले दैनिक जरिवाना कटाउन थालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। चालकहरूले धनगढी उपमहानगरपालिका कार्यालय परिसरदेखि एलएनचोकसम्म रिक्साहरू लामबद्ध पारेर प्रहरी ज्याजती विरुद्ध आइतबारदेखि एलएनचोकमा प्रदर्शन गरेका छन्। यातायात व्यवस्था कार्यालयले अटो रिक्सा चालक अनुमति पत्रको आवेदन नखोल्ने तर लाइसेन्स नभएको भन्दै ट्राफिक प्रहरीले दैनिक जसो 500 रुपियाँदेखि 1500 रुपियाँ जरिवाना तिराउन थालेपछि आन्दोलन गर्न बाध्य भएको धनगढीको बोराडाँडीका अटो रिक्सा चालक देवराज अवस्थेले बताउनु भयो। ट्राफिक प्रहरीले शास्ति दिन थालेपछि अटो चलाएर दैनिक आमदानी हुने 500 रुपियाँ पनि जरिवाना तिर्न ठिक्क हुने गरेको अर्का सवारी चालक राजु त्रिवाले बताउनु भएको छ। धनगढीका अर्का अटो चालक शेरबहादुर सिंहले लाइसेन्सको फारम भरे पनि परीक्षा नहुँदा हैरानी खेप्नु परेको बताउनु भएको छ। जुम्लाको सिन्जा गाउँपालिकाले हिमा नदीका असला माछाका भुरा संरक्षण गर्ने भएको छ। गाउँपालिकाले नीति तथा कार्यक्रमबाट असला जातका माछाका भुरा संरक्षण गर्ने कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले जानकारी दिनुभयो। अति लोकप्रिय अवस्थामा रहेको असला माछाका भुरा संरक्षणमा पालिका लागि परेको छ। हिमा नदीमा पाइने असला जातका माछाका भुरा बचाउने उद्देश्यले गाउँपालिकाले नीति तथा कार्यक्रमबाटै पारित गरेको जनाइएको छ। गाउँपालिका पशु पंक्षी विकास शाखाका संयोजक मित्रलाल धितालले हिमा नदीमा पाइने असला जातका माछा हराउने अवस्था पुगेको बताउनु भयो। नदीमा माछा मार्नका लागि पासो हाल्ने, करेन्ट लगाउने, जाल हाल्ने लगायतका कार्यले असला जातका माछा लोप हुने अवस्थामा पुगेको संयोजक धितालको भनाइ छ। अहिले विभिन्न खालका औजार प्रयोग गरेर माछा मार्ने प्रवृत्ति बढेको छ। आइतबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य 10 रुपियाँले बढेको छ। छापावाल सुनको मूल्य 95,800 रुपियाँ र तेजाबी सुनको मूल्य 95,300 रुपियाँ तोकिएको छ। शुक्रबार छापावाला सुनको मूल्य 95,600 र तेजाबी सुनको 95,100 रुपियाँ थियो। आइतबार चाँदीको मूल्य प्रतितोला 1,230 रुपियाँ तोकिएको छ। शुक्रबार चाँदीको मूल्य 1,220 रुपियाँ तोकिएको थियो।
यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जका मेयर विष्टद्वारा भौतिक पूर्वाधार मन्त्री राईसँग भेटघाट, नेपालगञ्जको समग्र विकाससहित राईलाई 5 बुँदे ध्यानाकर्षण। दाङ टरिगाउँ एयरपोर्टको बाउजर फिर्ता लैजाने तयारी, विरोधमा तुलसीपुर उपमहानगरपालिकाद्वारा बाउजर ट्याङमा तालाबन्दी। बाँकेको राप्ती सुनारी गाउँपालिकाको प्रशासकीय अधिकृतमा खत्री, पालिका अध्यक्षद्वारा स्वागत, इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता। र सांस्कृतिक महत्त्वको साउन 15 खिर खाएर मनाइयो। अवस्था अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा माग्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।